गाइज एज यु क्यान सी है डोजरले बाटो खन्दा छ यहाँ त्रिशुल यहाँ त्यहाँबाट माथिबाट पुरा ढुङ्गा बगेर बाटै ब्लक गर्दा रहेछ। अब कसरी जाने भयो 2-3 घन्टा लाग्ने जस्तो छ। त्यही भएर हेत्तेरिका झाउ हुनु भयो त्यहाँ मामाले कटाइदिइसक्यो उता अर्को मेरो बाइक चाहिँ कट्यो है बल्ल बल्ल। अब म अर्को बाइक कटाउनु जानु लाग्यो। कट्यो ल खतरा ल। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ हामी मामघरबाट अब घर जानु लाग्यो होइन। अब यहाँ मलिहुबाट काठमाडौँसम्म। अनि लुक एट द भ्यू गाइज, खतरा देखाएको छ। आज चाहिँ घाम लागेको छ बल्ल बल्ल 4 दिनमा घाम लगाएर अब घर जानु लाग्यो। त्यहाँनिर बाडी गएर त्यो खोलाहरू पनि ठुल्ठुलो भइरहेछ अरे। अब बिस्तारै जान्छौँ हामी होइन। त्यही हो 3-4 दिन बत्ती पनि आएन, मैले राम्रोसँग भ्लग पनि हाल्न पाएन। काठमाडौँदेखि मलिसम्म आएको भ्लग पनि थियो मसँग, तर त्यो सेटिङ बिग्रेर मैले हाल्न पाइनँ होइन। त्यसको लागि सरी। त्यही हो, अब यहाँबाट चाहिँ काठमाडौँसम्म गएको चाहिँ म हाल्न सक्छु है। गोब्रोमा धेरै चार्ज पनि छैन, बत्ती गएर त्यस्तै 80% जति छ होला होइन। अब 80% त्यस्तै हो, 1 आवर जति ठिक छ कि। अब बिस्तारै म बिचको फुटेजहरू हाल्दै जान्छु। त्यही हो लगाइ सी यु अन गोब्रो। सो हेलो एन्ड नमस्ते एभ्रिवान, दिस इज युवर आशिष एन्ड वेलकम ब्याक टु अनदर एपिसोड अफ आशिष ब्लग। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। बल्ल बल्ल हामी त्यहाँबाट निस्क्यौँ होइन। लगभग 6 बज्न लागिसक्यो, 5:52 भइसक्यो होइन। अब घर पुग्दाखेरि कतिखेर पुग्ने काठमाडौँ थाहा छैन मलिहुबाट। त्यही भएर ड्याडीहरू अगाडि गइसक्नुभयो, हामी पछाडि छौँ। घाम त लागि नै रहेछ, बिस्तारै जाउँला होइन। पहिरो पनि धेरै ठाउँमा गएको छ अरे, जाम पनि छ। अब बेलुका त्यस्तै बज्छ होला, 7-8 बजेतिर पुगिन्छ होला। उज्यालोमा अलिकति चाँडै नै कट्नु पऱ्यो भनेर सोचिरहेको छौँ होइन। यस्तो पिलेर आइदिन्छ क्या ठुल्ठुलो गाडीहरूले। यस्तो अब हिलो छ, कहाँबाट जाने? बाइकलाई त हेर्दै हेर्दैन, बाइक चिप्लियो भने फेरि ल्याङफ्याङ हुन्छ नि त। सो त्यही हो, हामी बिस्तारै अब गइरहेछौँ। मेरो पछाडि मम्मी, भाइ र ड्याडी अगाडि हुनुहुन्छ होइन। मैले काठमाडौँबाट आउँदाखेरि ड्याडीले भ्लग बनाउनु भएको थियो होइन। अनि त्यो भ्लग चाहिँ हाल्न पाएन किनभने राम्रो फुटेज चाहिँ आएन। अगाडिको सबै सेतो आएर मैले त्यो भ्लग हालिदिनँ। अब कुनै दिन मिल्यो भने म ड्याडीसँगको भ्लग बनाउँछु होइन। ड्याडीले भ्लग गरेर हालिदिन्छु। अहिलेको लागि ड्याडीले भ्लग गर्नु हुँदैन किनभने आज हामी ढिला नै लास्टै नै ढिला भइसक्यो क्या। अलमोस्ट यहाँनिर 6 नै बज्न लागिसक्यो। अनि काठमाडौँ पुग्ने त कहिले। सो हामी चाहिँ अब यहाँनिर मलेखु बजारनिर आइपुगिसक्यौँ होइन। ट्याक्क 6 बजेछ। मलेखु बजार कटेपछि आनन्दले ड्याडी कस्तो रफ्तारमा कुदिराख्नु भएको छ। हुन्छ नि एउटा कहानी, बप होते बेटी होते हो भने जस्तो मैले भेटाउनै सकेको छैन क्या बाबालाई। त्यस्तो खतरा कुदाइदिनुहुन्छ ड्याडी पनि म राइडर हो नि पहिलाको। मलेखु बजार हो है गाइज। यो कतिजना त आउनु नै भएको छैन तल नागढुङ्गाभन्दा तलपट्टि, त्यो मलाई थाहा भएकै कुरा हो किनभने काठमाडौँमा धेरै हुर्किया मान्छेहरू गाउँतिर थाहा छैन नि त यस्तो छ भनेर। अनि त्यसपछि तलतिर आएको बेलामा त्यही पोखरातिर घुम्न जाने बेलामा हो, नत्र त्यस्तो टाइममा आउँदैनन्। यहाँ चाहिँ हाम्रो मामघरहरू भएर हामी आइरहन्छौँ। गाउँ छ, मामघर छ, धेरैको त उतैपट्टि हुन्छ नि त, उतै काठमाडौँ भ्याली नै हुन्छ नि त, गाउँ पनि मामघर पनि। यस्तो टाइममा चाहिँ ओभरटेक हान्दिनँ म, आफ्नो डिसिजनले कहिले नै हान्दिनँ किनभने म पछाडि हुनुहुन्छ, त्यसले भएको पता हान्थेँ होला। यस्तो ठुल्ठुलो गाडीहरूले पेलिदिन्छ क्या होइन, आँखै नहेरिकन। त्यही भएर हामी बिस्तारै हिँड्नुपर्छ आफै, बाइकर्सवाला होइन। बाइकर्सहरू सधैँ एउटै दिन त कहाँ हुन्छ र होइन। धेरै ठाउँमा पहिरो गएको भएर यस्तो जाम परिरहेछ क्या। यसो ट्रकहरूको पछाडि कहिले पनि नहिँड्नु, यिनीहरूले त पेलिदिइहाल्छ। ड्याडी र भाइ पछाडि है, अगाडि
सो हामी मलिखु बजार पनि कटिसक्यौँ होइन। यो चाहिँ धादिङको पुल हो गाइज। यो चाहिँ यहाँबाट चाहिँ धादिङ बेसी गइन्छ यो पुलबाट उता। ओहो हिलो यहाँ यो पुलपारीबाट चाहिँ धादिङ बेसी गइन्छ है। धादिङ बेसी यस्तो पहिरो गएर गाइज यस्तो भएको छ रोड कुरै छोडिदिउँ अनि यस्तो ठुल्ठुलो ट्रकहरूले पेलिदिएपछि त सकिएन। त्यही भएर आफै होसियार भएर हिँड्नुपर्छ है। सो धेरै ठाउँमा पहिरो गएको छ होइन। हजुरहरू अब मुनि नागढुङ्गा मुनि आउन चाहनुहुन्छ भने चाहिँ अब केही दिनको लागि बन्द गरेर नि हुन्छ, किनभने धेरै ठाउँमा पहिरो गएको छ यस्तो डिस्कोहरू। बाटो हेर्न सक्नुहुन्छ, बाटो पनि त्यस्तै हिलो भएको छ, सब गाडीहरू हिँडेर। खोला पनि त्यस्तै बढाएको छ। धुलो उडाएर यहाँ ट्रकको पछाडि त बस्न नसक्ने यिनीहरूको यस्तो ठुल्ठुलो गाडीहरूको पछाडि त धुलो उडाएर आँखा हेर्नै भएको छैन। भाइचर खोल्यो आँखाभित्र धुलो पसाइदिन्छ, लगायो केही देखाएको छैन। आफूले फेरि ब्ल्याक भाइचर छ, अँध्यारो हुन लागिसक्यो, गाडीहरूको बत्ती बल्न लागिसक्यो। ऊ एजुकेन्सी है गाइज, ऊ पारिपट्टि हेर्न सक्नुहुन्छ, त्यो सबै पहिरो गएर त्यस्तो भएको हो। आम्मामा Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. Yeah, I'm sick of being screwed, feel my own adrenaline. Yeah, I do just what I do, and I hope you let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win. I want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad. I'm gonna show you where it's at, yeah, how you can get it back. Yeah, cause I ain't never done, I'll be number one. Working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooter's gonna shoot and I'm gonna shoot until I won, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine. Yeah, everything I do, I'm just being genuine. गल्ती बजार आइपुग्यो गाइस। कति बजे? 6:41 हामी गल्ती बजार आइपुग्यो। अब मामघरबाट यहाँ आएको जति नै छ फेरि काठमाडौँ पुग्नलाई। गल्ती बजार हेर्न सक्नुहुन्छ है गाइस, एज यु क्यान सी है। गाडीले कहाँ रोक्ने भन्दा सोधौँ न। हुन्छ जे गरे नि परेन। हाम्रो ठुलमामी घर चाहिँ यहाँबाट जाने है गाइज। ठुलमामी आएन भने नरिसाउनु है। यस्तो पाराले पसलभित्र गएर मोमो खाने भन्नुहुन्छ। आम्मा त अति नै हो यार।
यसको अनुहार ड्याडीको लुगाको हालत होइन मम्मी यस्तो पाराले हामीलाई होटेलभित्र जान दिँदैन गाई छैन त्यही भएर हामी अब घर फर्किन लाग्यो यस्तो पाराले गयो भने हामी जान दिँदैन किनभने यस्तो फोहोर छ नि त अब आफै बुझेर नजानु पर्ने हो यहाँनिर सानो मन्दिर रहेछ ढोगौँ न रक्षा गरून् भगवान् सो अब हामी चाहिँ यहाँ गल्छीबाट हिँडेको है सो ठुलमम्मी बाई बाई हामी आएन भने नरिसाउनु हामी अर्को पालि अवश्य आउने छौँ अहिले यस्तो ढिला भइसक्यो कहाँ आउँछ अहिले ओहो धुलो खाँदै हो लास्टै सो हामी चाहिँ सिमलेको फाट्नेर आइपुग्नु लाग्यो होइन कतिजनालाई थाहा छ यहाँनिर चाहिँ एउटा मान्छेले चटपटी बेच्न राख्थ्यो पहिला अनि हामी जहिले माम घर आउँदाखेरि यहीँ खान्थ्यौँ होइन धेरै जस्तो मान्छेहरूलाई थाहा छ होला तर यहीँनिर राख्थ्यो गाडामा है मम्मी चटपटी राख्थ्यो होइन एउटा मान्छेले गाडामा यहीँनिर राख्थ्यो अनि हामी त्यहाँनिर पानी खान्थ्यौँ होइन त्यो पहिरो पञ्चायत दिने दाइहरूलाई होइन बिग सल्युट होइन हाम्रो लागि यतिसम्म गरिदिनुहुन्छ डोजरको मान्छेहरू पनि अनि त्यो बाटोमा त्यो साबेलले मान्छेहरूले पनि उठाइरहेछन् क्या अनि त्यो दाइहरूलाई चाहिँ ह्युज रेस्पेक्ट है दाइहरूलाई किनभने सबै हाम्रै लागि गर्नुभयो नि त दाइहरूले नगरिदिनु भएको भए दाइ दिदी जसले पनि नगरिदिनु भएको भए हामी आउन पाउँथेनौँ होइन जाममै बस्नु पर्थ्यो त्यही भएर थ्याङ्क यू सो मच है आम्मामा हेर्नु ल जताततै यस्तो टायर नाचिरहेछ सो गाइज हामी माधवेसी आयो होइन अब अलमोस्ट भन्दाखेरि नि 7:12 गइसकेछ आमा मान्छेहरूले माथिबाट पहिरो जान्छ भनेर त्यसरी पालो ओछ्याएको है गाइज हेर्न सक्नुहुन्छ अब यहाँबाट हामी सिधै घर जान्छौँ 1 घन्टा 8-8:30 बजीतिर पुगिन्छ होला यसरी नै गयो भने अब बिस्तारै गयो भने चाहिँ हामीलाई टिफरले पेल्छ किनभने अब 8 बजीदेखि त टिफर चल्छ नि त त्यही भएर टिफरहरू हिँड्न थालिसक्यो रोके टिफरहरू सबै हिँड्न थालिसक्यो अब हामी चाँडै नै हिँड्नुपर्छ छिटो जाऊँ भने अँध्यारो नि हुन लागिसक्यो आम्मामा पेले अब हेर बाइकहरूलाई पेले कहाँबाट जाने त्यस्तो त अब बुझेर गरिदिनु पर्ने हो होइन सानो बाइकहरूलाई छोडिदिनु पर्ने हो तर बुझ्दैनन् के भन्नु आफ्नै रोड जसरी हिँड्छन् हामी चाहिँ अति नै लेट भएर होइन कुदाउन थालेछौँ ड्याडी र म नै ए ड्याडी रफ्तारमा कुदिसक्नु हो कहाँ पुग्नु हो उहाँ पुगिसक्नु भएछ ढेडले खतरा कुदाउनु पर्छ यार भेट्नै गाह्रो हो त हामी ड्याडी नि राइडर भन्दा त कम छैनन् ओहो यो ट्रक स्लो मोसन गइरहेछ यार त्यस्तो पाराले त यो ट्रक नागढुङ्गा त भोलि बिहान पुग्छ
नौबिसे आइपुग्यो गाइज यहाँबाट गयो भने चाहिँ चितलाङ पुग्छ है माथि यताबाट चाहिँ तलतिर गइन्छ दुईटा बाटो छ है नौबिसेबाट माथिबाट गयो भने चाहिँ चितलाङ पुगिन्छ है लु खोइ त ड्याडीहरू उद्या आउनु त रहेछ अब हामी आनन्दले हिँड्छौँ होइन मम र म चाहिँ अब बिस्तारै नै हिँड्छौँ धेरै कुदाएर फाइदा पनि छैन चाँडै पुग्यो नि केही पनि हुनेवाला छैन अँध्यारो लास्टै भइसक्यो होइन 7 बजेर 40 मिनट गइसक्यो अब हामी बिस्तारै पुगिन्छ 8 बजीतिर लास्टै ढाड दुख्यो ट्राफिक सरहरू पनि हुनुहुँदो रहेछ यहाँनिर चेकिङमा बस्नु भएको होला होइन सो गाइज लुक एट द भ्यू खतरा देखाएको छ नाइट भ्यू है त्यहाँ हो हजुर हुन्छ हुन्छ अँध्यारो नै भइसक्यो अलि ढिला गऱ्यो भने अब त टिफरको धुलो खाइन्छ सायद टिफरहरू सबै छिरिसक्यो होला भ्यालीभित्र लाइन खतरा छ यार ऊ टिफर ड्राइभरहरू सब बसिरहेको छन् 8 बजीपछि जानुपर्छ भनेर 8 बजीभित्रै छिर्नुपर्छ हामी सब टिफरहरू राखिरहेको छन् ऊ जानलाई रेडी बनाएर आज ढाडको किमा हुने भयो यार यस्तो दुखेछ नि कुरै छोडिदिउँ हैट केही देखिँदैन एनएसको लाइट फेरि यस्तो हावा छ नि यहाँबाट चाहिँ टनेल बनाउनु लाग्यो होइन सुरुङ मार्ग भन्छ यहाँबाट पल पारेर दचोक झिक्छ है एजुकेन्सी यहीँबाट भित्र खतरा बनाएर चाहिँ सो त्यही हो अब हामी नागडुङ्गा ठ्याक्क कट्न लाग्यो चेकिङ आउनु लाग्यो चेकिङ पर्छ होला बाइकलाई चेकिङ गर्छ कि गर्दैन अब फेरि कताबाट जानुपर्ने यतैबाट बाइकलाई चेकिङ छैन रहेछ ल हामी नागडुङ्गा कट्यौँ वेलकम टु काठमाडौँ सो होप यु गाइज इन्जोय द भिडियो लाइक शेयर सब्सक्राइब हान्न नबिर्सनु होला त्यही हो लभ यु अल पिस